बेरोजगारी भनेको के हो, बेरोजगारी के कारणले सिर्जना हुन्छ, यसका समस्या के हुन्, नेपालमा बेरोजगारीको अवस्था कस्तो छ, यसका समाधानको उपाय के हुन् भन्ने कुरामा हजुरहरूलाई मेरो भनाई राख्ने अनुमति चाहन्छु। बेरोजगारी भन्नाले रोजगार पाउने इच्छा शक्ति, क्षमता, दक्षता, कार्यदक्षता हुँदाहुँदै पनि रोजगार नपाइरहेको अवस्था बेरोजगारी हो। सामान्यतया बेरोजगारीलाई तीन प्रकारमा हेर्ने गरेको पाइन्छ, पूर्ण बेरोजगारी, अर्ध बेरोजगारी र पूर्ण बेरोजगारी, अर्ध बेरोजगारी र बेरोजगारी पनि अदृश्य बेरोजगारी भन्ने हुन्छ। नर्मल्ली क्षमता हुनाहुँदै पनि जस्तै पार्ट टाइम टिचिङ गर्छ त्यो अर्ध बेरोजगारी, मैले ब्याचलर पास गरेँ, डिग्री होल्डर गरेँ र मैले रोजगार गर्ने इच्छा धेरै ठाउँ भ्याकेन्सी दिँदा पनि म रोजगारको लागि सिलेक्ट गर्ने भने त्यो पूर्ण बेरोजगारी हुन्छ। नेपालमा बेरोजगारीका समस्या हामीले जो सिर्जना गरेको जस्तो लाग्छ, के लाग्छ भन्दा चटपटे खाने साथीहरू लाग्छ मलाई, धेरै हुनुहुन्छ, म पनि हो। त्यसमा एउटा भैयाले चटपटे बेच्छ, मिठो लाग्छ, खान्छौँ, इन्डियाबाट आउँछ, दाइ तपाईँले मासिक कति कमाउनुहुन्छ, भाइ 50-60 हजार हुन्छ भन्नुहुन्छ। हाम्रा दाजुभाइ मासिक 30 हजार कमाउन खाडी मुलुक जानुहुन्छ, कतिपय पाकसमा पनि आउनुहुन्छ, सुचौँ त शर्मको सम्मान छ यहाँ। हामीले एउटा पल्लेदारी अलिकति यौँ भएको मान्छेले न्युरोमा गएर तपाईँले सामान बेच्नुभयो भने भन्नाले सामान ओल्लो काउन्टरबाट पल्लो काउन्टरमा पुऱ्याउनु भने 1 बोराको 100 रुपियाँ ल्याउँछ, पल्लेदार भनेर हेपिन्छ। तर हामीले त्यही सामान आगो ठाउँमा लैजानु पऱ्यो भने 150 रुपियाँ तयार हुन्छ। विदेशमा श्रीमान पठाइन्छ, छोराछोरीलाई सहर ल्याएर घर बुढापाकामा छोरा बुहारीले पढाएर बसेको देखिन्छ, गाउँमा पढाउन सकिँदैन, सकिन्छ नि त। पो बुहारी संस्कृति, इन्डियामा आएको फेसन, अमेरिकामा आएको छोटा कपडा, लेडिज मात्र होइन हामी जेन्ट्सलाई पनि चाहिन्छ। यो पनि एउटा हाम्रो बेरोजगारीको समस्या हो। हाम्रो शिक्षा कस्तो छ, व्यावहारिक शिक्षा हुनुपर्ने, ए प्लस बीको होली स्वाद सूत्र बोल्छौँ, ऊ तिनीहरू पढ्छौँ, लोकसेवामा गएर काम लाग्ने हो, प्रयोगत्मक हुनु पऱ्यो। कृषि प्रधान देश भनेको छौँ, पोलिटिक्स गर्ने स्टुडेन्ट लास्ट बेन्चर राजनीतिको हेरो हुन्छ। राजनीतिमा के चाहियो, अलिकति म राजनीति भन्दा पनि योग्यताले आएको व्यक्तिले देश चलाउनु पऱ्यो, त्यसले बेरोजगारी समस्या समाधान गर्छ। हामी युवाहरू विदेश जान्छौँ, ठिक छ, त्यो भनेको केही टाइमको लागि मात्र हो, त्यहाँबाट आएका सिप यहाँ इम्प्लिमेन्टेसन गर्नु पऱ्यो,